मेरो सबैभन्दा ठुलो गल्ती नै मैले मेरो परिवारको विरुद्ध गएर लिएको डिसिजन हुन पुग्यो। यदि मलाई पर्न सक्छ भने सम्भवतः यहाँलाई पर्न सक्दैन भनेर कसरी भन्न सकिएला। हो, म यस्तो परिवेश र ओहदामा थिएँ जहाँबाट मैले अरूलाई छहारी दिनु पर्थ्यो। त्यस्तो शीतल दिने ठुलो छहारी बन्दा बन्दै पनि मलाई नै यस्तो पर्यो। म फेरि दोहोऱ्याउँछु, मलाई पर्न सक्छ भने सम्भवतः यहाँहरूलाई पनि पर्न नसक्ला भनेर कसरी भन्न सक्छु। जीवन बुझ्न पछाडि फर्केर आफ्नो वास्तविकता हेर्नुपर्दछ र जीवन बाँच्न अगाडि बढेर सङ्घर्ष गर्नुपर्छ। यही मन्त्रलाई मैले आत्मसात गर्दै जीवनमा केही त गर्नै पर्छ भन्दै एउटा प्रतिष्ठित आइएनजीमा राम्रो ओहदामा आफ्नो लगनशीलताले काम गर्ने मौका पाएँ। आइएनजिओ भन्ने बित्तिकै हरेक मान्छेलाई ओहो यसमा काम गर्न पाए त भन्ने नै हुन्छ। नहोस् पनि किन, मैले आफ्नो नामको चर्चा पनि आइएनजिओमै कार्यरत भएर चुलीमा ल्याउन सकेँ। रचना। म्याम, हजुर रचना म्याम होइन? रचना म्याम, मेरो एउटा समस्या छ। यस प्रकारको जटिलतामा अल्झिएको छु। हजुर समक्ष मेरो समस्या राखेपछि अहिले मलाई बल्ल सहज महसुस भयो भन्दै अनेक केसहरू आउँथ्यो। म स्वयं अरू व्यक्तिहरूलाई परामर्श गर्ने अहोदामा थिएँ। मानसिक रोगी समाजमा देखिएका हरेक प्रकारका हिंसाहरूलाई आफ्नै सम्झेर त्यसको समाधानको निचोडमा पुग्ने प्रयास गर्थे। देखिएका र सुनिएका हिंसाबाट मानिसहरूलाई मुक्त गराउन मैले आफ्नो पहल उठाएकी थिएँ। मैले काम गर्ने डिपार्टमेन्ट नै यही हिंसा र अन्याय विरुद्ध आवाज उठाउने खाले थियो। ठाउँ ठाउँमा यस्तो केसेसहरू धेरै मात्रामा भेटिनु हुँदा मैले काम गर्ने आइएनजिओले मेरो पोस्टिङ बुटोलमा गरिदियो। आफ्नो घर परिवारदेखि अलग्गै टाढा सुरुमा अलिअलि डर र चिन्ता ममा पर्दै थियो। बुटोल असाध्यै राम्रो ठाउँ रहेछ। त्यहाँ पनि म थोरै समयमा सबैको प्यारी बन्न सकेँ। आफ्नो कामप्रतिको लगावले गर्दा सबै खाले सेवाग्राहीहरूलाई मैले राम्रो सुझाव र सहयोग गर्न मौका पाएँ अफिसबाटै। आफ्नो काम नै यही क्षेत्रमा भएको हुँदा मलाई हर प्रकारको हिंसाहरूमध्ये महिला तथा बालबालिकामाथि हुने हिंसा देख्दा असाध्यै नमिठो लागेर आउँथ्यो। त्यसमाथि महिला हिंसाका केसहरू त कति हो कति। महिला हाम्रो सृष्टिकर्ता हो, सबैलाई थाहा छ र सबैले रटान पनि लाउँछन् महिला हाम्रो सृष्टिकर्ता हो भनेर। त्यसैले पनि हरेक हिंसाको अन्त्य गर्न सकियो भने त्यहाँ सुन्दर वातावरणको सृजना हुन्छ। तर यहाँ आफ्नैबाट आफ्नै शोषित छन्। भइरहेको हिंसालाई बाहिर ल्याउन नसकेर दबिएको आवाजमा कैयौँ चेलीहरू मार्बल लगाइएको 2-3 तल्लाको घरभित्रको कुनाको कोठाको बन्द झ्यालमा गुम्सिएर रुँदैछन्। हिंसा सबै वर्गमाथि भइरहेको छ, जसको अन्त्य गर्न अति नै आवश्यक भएको हुँदा म निडर भएर आफ्ना पाइलाहरू हिंसा विरुद्ध उठाउँदै थिएँ। तर कसले सोचेको थियो र म आफै पनि त्यसको शिकार हुन्छु भनेर। त्यो पनि नजानी खै कस्तो रनबोल्नमा परेछु। आफैमाथि हिंसा भएको मैले किन खुलेर बोल्न सकिनँ? त्यो युद्ध मैदानमा मैले किन खुलेर युद्ध गर्न सकिनँ? गरौँ पनि कसलाई परास्त गरौँ? जसले हिंसा गर्यो उसलाई कसरी पराजित गरौँ? ऊ अहिले मभन्दा धेरै टाढा छ। अनि त्यही युद्ध मैदानको घाउको चोट अहिले ममाथि दीर्घकालीन रूपमा परिरहेको छ। त्यो चोट दिने पनि आफ्नै आफन्त, छरछिमेक र चिने जानेको मान्छेहरू। उनीहरूलाई कसरी पराजित गरौँ जब उनीहरू प्रत्यक्ष रूपमा युद्ध मैदानमै थिएनन्? मेरा यी शब्द जालहरूले तपाईँहरूलाई बुझ्न अलिक कठिन भयो होला है। मैले के कुरा गरिरहेको छु भनेर। कस्तो हिंसा, कस्तो पराजय, कस्तो विजय अनि को शत्रु। यो घाउ धेरै वर्ष पुरानो घाउ हो, तर बेला बेलामा यसको टाटो उब्काइरहन्छ। कहिले उब्काउने कहिले सुक्ने कामहरू भइरहेर होला। सायद कहिले पनि राम्रोसँग सुक्न पाएन, घाउ निको हुन पाएन। आज भने अति नभयो, यो घाउ मजाले खोलिदिन्छु। चराउने गरेर औषधि लाउँछु। एकचोटिमै यो घाउ निको पारिदिन्छु। अति भयो, अब धेरै सहन सक्दिनँ। बरु मृत्युवरण गर्न सजिलो होला,
तर यो घाउ लिएर हिँड्न मलाई निकै गाह्रो पर्यो। मैले देखिने शत्रुसँग त लडाइँ गर्न सकौँला, जित्न सकौँला, तर नदेखिने शत्रु जसलाई फलानुले के भन्ला भन्ने नाम दिइएको छ, त्यो शत्रुसँग म कसरी जितौँ, कहाँ भेटौँ र कसरी उसँग युद्ध गरौँ? म भित्रभित्रै घाइते भएको छु। त्यही घाइते म भित्रको मलाई निको पारेर पुनर्जीवित गराउन यो कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछु। बुटोल मेरो काम गर्ने थलो मात्र थिएन, त्यहाँ मेरा काम गर्ने सहकर्मी साथीहरू मेरा परिवार जस्ता थिए। आवश्यक परेकोलाई सहयोग गर्नु मेरो काम र कर्तव्य थियो, जुन म निकै रमाइरहेको थिएँ। यसै क्रममा एक दिन कामको ब्रेकमा मेरो युकेमा बस्ने मेरो पुरानो साथी रमिलाले फोन गरी हामी अनलाइनमा कुरा गर्दैथ्यौँ। कुरा गर्ने क्रममा रमिलाले मलाई भन्न थाले, साँच्ची रचना, एउटा कुरा भन्छु, नरिसा ल, साँच्ची बोयफ्रेन्ड छ कि छैन तेरो? मैले हाँस्दै, कामको प्रेसर छ यार, कहाँ अहिले यस्तो कुरामा ध्यान दिन सक्नु, अब यो उमेर पनि रहेन बोयफ्रेन्ड अनि यस्तो चक्करमा पर्ने, मैले सहज हिसाबमा जवाफ दिएको थिएँ। त्यत्तिकैमा उसले हत्त नपत्त, मेरो नजरमा एउटा निकै राम्रो केटा छ, अब बिहेबारी गर्नुपर्छ यार, कति प्रोफेसनल लाइफमा मात्र बिजी हुने, अब बिहेबारीतिर पनि लाग्नुपर्छ, अब सेटलमेन्टतिर जानु पर्यो नि भनेर सुझाउँदै थिइन्। म साँच्चै भन्नुपर्दा बिहेको लागि केही सोच्न सक्ने उमेरमा पनि थिएन र अवस्थामा पनि थिएन। हुन त मेरो उमेर त्यो बेलामा 24 वर्ष मात्र थियो, तर पनि मलाई त्यो कुरा अहिले आवश्यक छ जस्तो लागेको थिएन। तर पनि उनले बारम्बार जिगर गरिरहेको भएर उनको कुरामा म ध्यान दिँदै थिएँ र अनि भन्दै उसको होमा हो मिलाउँदै थिएँ। त्यही क्रममा उनले आफूसँगै रहेको साथी उसँग चिना परिचय गराइदिए। पुरानो साथीले नै चिना परिचय गराइदिएको भएर मलाई त्यस केटासँग कुराकानी गर्न खासै सङ्कोच लागेन। उसको नाम राजीव रहेछ। हाम्रो पहिलो कुराकानी अनलाइनमा भयो। म कामको प्रेसरमा दिनभरि हुन्थेँ। जब एकछिन फुर्सद मिल्थ्यो हामी कुराकानी गर्थ्यौँ। त्यो बेलामा उसको बोली, उसको मिजासिलो स्वभावले मलाई उप्रति आकर्षित गर्दै थियो। हामी दिनौँ कुरा गर्न थाल्यौँ। हामी एकअर्कालाई आज दिनभरिमा के भयो, कसो भयो र के गर्यौँ भन्ने कुराहरू साटासाट गर्थ्यौँ। मलाई साँच्चै भन्नुपर्दा कामबाट त्यति फुर्सदै थिएन। उसको पर्सनल लाइफ र वरपरको कुराको बारेमा मैले त्यति चियो चर्चो र चासो दिइनँ। मात्र उसले जति अभिव्यक्त गर्थ्यो म त्यति सुनिरहन्थेँ। बिस्तारै बिस्तारै हामी एकअर्कामा यति सहज भइसकेका थियौँ कि हामी बिहे पश्चात घुम्न जाने ठाउँहरू पनि कल्पना गर्न थालिसकेका थियौँ। छोटो समयमै मलाई उसँगको बोलीचालीमा प्रगाढ मायाले भरिएको भान हुन थाल्यो। हामीले एकअर्कालाई आफ्नो आदत बनाइसकेका थियौँ। 24 वर्षको उमेर भर्खरको जवान पनि होइन र उमेर ढल्किँदै गएको उमेर पनि होइन, भनिन्छ नि मखमली उमेर हो, त्यस्तैमा थिएँ म। सायद उसको बोलीले मलाई हरेक पल न्यानो स्पर्श गराउँथ्यो। अचम्मकै थियो त्यो भावना। मैले उसको व्यक्तिगत विवरण केही पनि बुझ्ने कोसिस गरिनँ, मलाई आवश्यक पनि परिन। मैले आँखा चिम्म गरेर विश्वास गरेको थिएँ मेरो साथीमाथि र साथीले चिनाइदिएको राजीवमाथि। उसको बोली वचन आचरण जति पनि मैले बुझेको थिएँ, यो मान्छे ठिक छ बिहे गर्नको लागि जस्तो भन्ने कुरा मैले बुझेको थिएँ। हामी पनि डिजिटल मायामा पर्दै गयौँ। भनिन्छ नि एकअर्कालाई देखेको छैन अहिलेसम्म, तर पनि एकअर्काले एकअर्काको मन चोरेर लगिदिएको जस्तो। कुरा गर्दै जाँदा हामीले आफूलाई यो आकाशमा मडारिएको सेतो बादलसँग दाँच्न पुग्थ्यौँ। यी बादलहरू एक आपसमा ठोकिँदै आफ्नो मायाको अद्भुत जादु छरेको देख्दा हामी एक आपसमा ठोकी आफ्नो तृष्णा मेटेको कल्पना गर्थ्यौँ। मैले अब उसँगको प्रेम गर्न भन्नै पर्छ भन्ने सोचेँ। मलाई सम्बन्ध त्यसै लम्बाउनु थिएन, मलाई सम्बन्धलाई बिहेमै परिणत गर्नु थियो। मैले राजीवको बारेमा घरमा आमासँग कुरा राखेँ र उनको बारेमा केही कुराहरू बताएँ। सायद आमाको मन बुझि नसक्नुको हुन्छ, खोइ किन हो आमाले तुरुन्तै भन्नुभयो, राम्रोसँग बुझे जस्तै केटाको बारेमा
अनि के जात हो त? पहिलो प्रश्न राम्रोसँग बुझिस् भन्नुको तात्पर्य के? मैले बुझ्नुपर्ने के थियो, मैले बुझ्न सकिनँ। अनि रह्यो अर्को प्रश्न जातको। म आफै पनि जात जाति छुवाछुत उच निच धनी गरिब रङ्गभेदको लफडामा नपर्ने मान्छे, त्यसको विरुद्ध आवाज उठाउने मान्छे। म नै जात मिलेन भनेर केटासँग बिहे नगर्ने त प्रश्नै थिएन। मैले आमालाई यो जातपात भन्दा पनि मान्छेको मन कस्तो छ त्यो मात्रै बुझे हुँदैन भनेर जवाफ फर्काएँ। मैले राजीवको बारेमा आमालाई थोरै जानकारी गराएँ। खै किन हो, आमा पटक्कै मान्नु भएन। आमाले हुँदैन हुँदैन हुँदैन, यो केटा त हुँदैन, मलाई राम्रो भाइब्स नै आइरहेको छैन, अनि जात नमिल्ने पनि हुँदैन भनेर आमाले ढिपी कस्नुभयो। त्यो बेलामा मलाई मेरो प्रेमको दुश्मन मेरो आमा नै बनिदिएको देख्दा नराम्रो लाग्यो। म बुझ्ने उमेरमै थिएँ। मेरो काम अनि कामको प्रकृति पनि मैले बुझ्ने र अरूलाई बुझाउने थियो। तर त्यो बेला मैले किन बुझिनँ? मैले बुझ्ने प्रयास गरिनँ सायद। मैले कुरा बुझ्दै नबुझी, आमाको कुरा सुन्दै नसुनी आफ्नो घमण्डको जित बनाएँ। मैले मेरो परिवारले मेरो प्रेमको स्वीकृति नदिए पनि म आफै बिहे गर्न सक्छु भन्ने जिद गर्न लागेको देख्दा मेरो परिवार अझै पनि छक्क मान्दै हुनुहुन्थ्यो। तर पनि म बिहे गर्ने एकरो टिपीमा थिएँ। म मेरो घर काठमाडौँभन्दा टाढा रहेको अनि एक्लै बसेर सङ्घर्ष गरिरहेको भएर पनि होला मेरो परिवारले ल होस् न त, घरदेखि टाढा पनि छे, हामीभन्दा धेरै संसार देखेकै छे, छोरीलाई जात मिल्दै मिल्दैन बिहे नगर भनेको मान्दैन भन्दै दबाब दिन अलिक खुकुलो बनाउनु भएको जस्तो मैले महसुस गरेँ। त्यही आधारमा मैले राजीवलाई सबै वृत्तान्त बताइदिएँ र उनले पनि अहिले मेरो घरको अभिभावक पनि आउन मिल्ने स्थितिमा छैन, अब म र साथी चाहिँ फ्लाइट लिएर नेपाल आउँछौँ, त्यतिन्जेलसम्म केही व्यवस्था गर्दै गर भनेर बिहे जति सक्दो छिटो गर्ने आग्रह गर्न थाल्यो। यहाँ कुरा थोरै अड्किएको थियो। यतापट्टि आमाले त्यस केटासँग जात मिल्दैन र मलाई खासै मन पनि परेको छैन, त्यसैले बिहे नगर भन्दै हुनुहुन्थ्यो। उता फेरि परिवारले नै छोरीले जे गर्छ ठिकै त गर्ला नि भन्ने विश्वास पनि देखाउनु भएको थियो। त्यसै कारणले बिहेको लागि म जसरी भए पनि प्रक्रिया अगाडि बढाउँछु भनेर मैले टिपी कसेको थिएँ। अब हाम्रो सल्लाह भयो कि हामी सामान्य तरिकाले भए पनि विवाह सम्पन्न गरौँ भनेर। मैले विवाह गर्ने निर्णयमा पूर्ण रूपमा आफूलाई समर्पित गरेको खबर सुनाएपछि मलाई अझै पनि याद छ, सबैभन्दा खुसी राजीव हुनुहुन्थ्यो। मलाई विवाह गरेर आफ्नो खुट्टामा उभि राम्रो ढङ्गले आफ्नो घर गरी खान सानैबाट सपना थियो, जुन कुरा सानैबाट घरमा आमा बुवाले सिकाउनुहुन्थ्यो। छोरी भएर जन्मिएपछि आफ्नोभन्दा पनि बढी ख्याल आफ्नो परिवारको गर्नुपर्छ। मैले आफ्नो परिवार भनेर घर गरेर खाने दिन मेरो आँखा अगाडि नै थियो। म आफ्नो विवाहको कुराले यस्तो महसुस गर्दथेँ कि परिन्छ नि सिमलको बुवा जस्तै हलुका र खुसी हुँदै रमाउँदै उड्दै थिएँ। सबै नारीको सपना हुन्छ श्रृङ्गारिने, बेहुली बन्ने अनि त्यो विशेष दिनलाई पर्खिबस्ने। राजीव बिहे गर्न भनेर नेपाल आउँदै थियो अनि मलाई भने ट्रान्जिट धेरै ठाउँमा नपरोस्, कतै लामो पनि नपरोस् भन्दै प्लेन एकैचोटि छिटो आइदियोस् न भन्ने बिछट्टै इच्छा थियो। अनि त्यो कसैलाई कुर्नुपर्ने प्रतीक्षाको घडी पनि कति लामो। र फाइनल्ली राजीव र राजीवको साथी भएर नेपाल बिहे गर्न आउनुभयो। उहाँसँग भेट्दा म लाली गुराँसभन्दा पनि मिठो हाँस्न थालेकी थिएँ। मैले आफ्नो लागि भनेर खुसीले हाँस्न नपाएको धेरै भएको रहेछ। जहिले काम काम उहाँ आउन साथ नै केही बेरको गफगाफमै अब छिट्टै बिहा गर्नुपर्छ है भनेर भन्न थाल्नुभयो। मैले अहिले सामान्य तवरले नै बिहा गर्ने कि इङ्गेजमेन्ट मात्रै गर्ने भन्ने कुरामा डिसाइड गरिसकेको थिइनँ, किनभने मलाई मेरो परिवार पनि साथ चाहिएको थियो यत्रो ठुलो दिनमा। विवाह सबै नारीको सपना हुन्छ, अझ नेपाली नारीको त झन् ठुलो सपना हुन्छ, श्रृङ्गारिने अनि आमा बुवाले कन्यादान दिने। योभन्दा अगाडिसम्म त बिहा गर्ने कुरा मात्र थियो। अब जो दुला बन्दै थिए उनी अगाडि आइसकेपछि झन् झन् डर लाग्न थाल्यो मलाई। म मेरो आमा बुवा मेरो परिवार बिना कसरी बिहा गरौँ?
मैले एकचोटि आमा बुवा र परिवारलाई इन्फर्म गर्नै पर्थ्यो र मैले घरमा फोन गरेँ र सबै कुराको जानकारी दिएँ। अब यत्रो सबै भइसकेपछि आमा बुवाले पनि खासै स्वीकृति दिनु भएन, तर नकार्नु पनि भएन। काठमाडौँदेखि बुटोल आउनु पर्ने थियो। त्यही बेलामा स्थिति पनि असामान्य भइदियो। सार्वजनिक सवारी साधनहरू बन्द भइदियो। तर जसो तसो परिवारको तर्फबाट 2 जना भाइहरू, मेरा काकाका छोराहरू मेरा निम्ति आइदिने कुरा भयो। हामीले सामान्य तवरले इन्गेजमेन्ट मात्रै गर्ने सल्लाह गरेका थियौँ। मैले घरमा फोन गरेको भोलिपल्ट हामी दिनभरि त्यसको लागि तयारीमा जुट्नु पर्ने थियो। पर्सिपल्ट हाम्रो मन्दिरमा गएर इन्गेजमेन्ट गर्ने सल्लाह भएको थियो। जब राजीव र राजीवको साथी होटेलमा चेक इन गर्न लागे, त्यस बखत राजीवले मलाई कुनामा लगेर भन्न थाले, रचना हेर न, हतार मैले करेन्सी साट्नै पाइनँ। अब यहाँ साट्नु पनि मिल्दैन होला, अलिकति पैसा छ भने म पछि मिलाउँछु, दिइराख न ल। म सानैदेखि अरूलाई सहयोग गर्न अथवा कसैले केही माग्यो भने नै भन्न नसक्ने खाले थिएँ। झन् त्यसमाथि राजीव त मेरो हुनेवाला श्रीमान थियो, उसलाई कसरी नै भन्न सक्थेँ। मैले केही छिनमै आफ्नो ब्याङ्कबाट केही रकम झिकेर उनलाई होटल चेक इन गर्ने बेलामा पैसा दिएँ र म आफ्नो कोठातिर लागेँ अनि राजीव र राजीवको साथी होटलतिर। भोलि बिहान हामी होटल अगाडि भेट्ने कुरा थियो र त्यसै बमोजिम हामी 8 बजे बिहानै भेट्यौँ र लाग्यौँ भोलिपल्टको तयारी गर्न। मैले सोचेको थिएँ इन्गेजमेन्ट गर्दा सामान्य तौर तरिका विधि पुर्याएर कार्यक्रम सकाउँला भनेर, तर राजीवले रेडिमेड सुट, प्यान्ट, टाई अनि सर्ट किन्न भनेर उक्त चिजहरू पाउने मार्केट लिएर जान भन्यो। त्यहाँ उनलाई मनपर्ने प्रकारको कपडा रोजेपछि उनले फेरि आग्रह गर्न थाल्यो, रचना हेर न, यहाँ पैसा साट्न जानै पाइएन, यसको पेमेन्ट गरिदिइराख न ल। त्यसमा पनि मलाई कुनै समस्या थिएन। मलाई हुन पनि किन समस्या हुनु, मेरो आफ्नै हो। मैले त्यहाँ पनि पेमेन्ट गरिदिएँ र त्यसपछि हामी बेहुलीको श्रृङ्गार पटार पाउने ठाउँतिर लाग्यौँ। उसले मलाई त्यतातिर किन लग्यो थाहा थिएन। उनले मलाई सम्पूर्ण बेहुलीको सेट किन्न लगायो। मैले पनि ठिकै छ, यही ल्याएर स्वयंवर गर्ने होला भन्ने कुरा बुझेको थिएँ। बिस्तारै बिस्तारै त्यो दिनभरि हामीले सपिङ गऱ्यौँ। सपिङ गऱ्यौँ भन्दा पनि उसले सपिङ गरिदियो भनौँ। उसले मैले लाउनेदेखि मैले फेर्ने चप्पलदेखि लिएर मेरो साडी, चोलो, श्रृङ्गार अनि मेरो भित्री वस्त्रसम्म सबै सपिङ गरिदियो। तर पैसा भने मलाई तिर्न लगायो। उसँग करेन्सी जो साटेको थिएन। यसरी साँझसम्म हामीले बेहुलाको र बेहुलीको सबै सेट, लुगाहरू र चाहिने सामानहरू किन्यौँ र अन्त्यमा उसले भन्न थाल्यो, साँच्चै यतातिर सुन पसल कहाँ छ? इन्गेजमेन्टमा अलिक गतिले सुन भयो भने त किन्न पर्ने नि, होइन? मैले त्यस्तो केही पनि सोचिनँ। हुन त सोच्नु पर्ने थियो। जो मान्छे बिहे गर्न भनेर आएको छ, उसले न सुन लिएर आएको छ, न सामान लिएर आएको छ, न केही विधि मिलाएर केही कुरा नै लिएर आएको छ। मैले सोझो हिसाबले सोचेँ, हो त, हामी सुन पसलमा लाग्यौँ। मैले केटालाई चाहिने औँठी किनेँ, उसले केटीलाई चाहिने औँठी किन्यो। तर फेरि पनि पैसा मैले नै तिरेँ। ठिकै छ, उसको भन्नु पनि मेरै हो, मेरो भन्नु पनि मेरै हो, आखिर हाम्रै हो। सबै सामानको जोहो भएपछि हामी आफ्नो कोठातिर लाग्दै थियौँ। त्यतिकैमा फेरि राजीवले भन्न थाल्यो, अब भोलि बिहान कार्यक्रम छ, अब के पर्ला, अलिकति थोरै पैसा छ भने झिकेर देऊ न है, म साटेर तिमीलाई दिन्छु। मलाई पनि हो जस्तो लाग्यो। एका बिहान फेरि उसलाई आपत पर्यो भने पैसा कहाँ खोज्न जाने। मैले पनि केही बेरमा केही रकम ल्याएर उनलाई दिएँ। भोलि बिहानै हाम्रो इन्गेजमेन्ट हुने कुरा थियो र मेरा भाइहरू पनि भोलि बिहानै काठमाडौँबाट बुटोलका लागि आउँदै थिए। दिनभरि लखतरान परेको शरीर जब खाटमा बिसाएँ, अनेक कुराहरू दिमागमा खेल्न थाल्यो। यत्रो ठुलो निर्णय गर्दैछु, कमसेकम परिवार नभई त बिहे गर्नु हुँदैन। भोलि इन्गेजमेन्ट मात्र भएपछि दुवै परिवार सामेल गराएर मात्रै बिहे गर्नुपर्छ।
यो केटाकेटीको खेल जस्तो हुँदैन। म मनमा अनेक तर्कना खेलाउँदै भोलिको लागि सुतेँ भन्दा पनि पल्टेँ। आँखा चिम्म थियो तर निदरी थिएन। मान्छेलाई 3टा बेलामा निद्रा लाग्दैन। 1 जब ऊ मायामा पर्छ, 2 जब ऊ पिरमा पर्छ, र 3 जब उसको मनमा कुरा खेल्छ। मलाई 3टै भएको थियो। मलाई उसको मायाको मिठो बाढले हान्दै थियो अनि म चिन्तामा पनि थिएँ। आमा बुवा बिना भोलि यत्रो निर्णय कसरी गर्दैछु मैले, र मनमा कुरा पनि खेल्दै थियो। आखिर यो सब हुँदैछ के? भोलिपल्ट बिहान भाइहरूसँग भेट भयो र मन्दिर परिसरमा राजीव र राजीवको साथी पनि आयो। इन्गेजमेन्ट गर्नको लागि गुरु भने राजीवको साथीले मिलाइदिएको थियो। धन्न त्यति एउटा काम त केटा पक्षबाट भएको थियो। खैर, जब म मन्दिर परिसरमा पुगेँ त्यसपछि राजीवले मलाई आज हामी बिहे नै गर्नुपर्छ, म तुरुन्तै फर्किनुपर्छ, फेरि कहिले आउँछु, अलि समय लाग्न सक्छ परिवारलाई लिएर आउनको लागि, त्यसकारण बिहे गरेर जाउँ भनेर अकस्मात फोर्स गर्न थाल्यो। म दोधारमा परेँ। मेरो हिजो रातभरिको छटपटी अनि आज यस्तो कुरा, म बिहे गर्ने मनस्थितिमै थिइनँ। तर पनि उनले यति करकाप गर्यो कि म कन्भिन्स भएँ। मलाई त्यो उसले गरेको फोर्समा पनि उसले मप्रति जताएको माया ठान्दै हस हुन्छ त नि भन्दै सबै कुरा मान्न तत्पर भएँ। नचाहँदै पनि हामी एकदमै न्यूनको उपस्थितिमा बिहे कर्म सम्पन्न भयो। खासै भन्नुपर्दा म आफ्नो बिहेमा पनि फ्रेस देखिएको थिइनँ। अघिल्लो दिन दिनभरि सपिङ, राति मनमा अनेक तर्कनाहरू अनि अनिदो रात, बिहानको छिट्टो उठाइ। मेरो फोनमा चार्ज पनि थिएन। बिहान काठमाडौँबाट आएका भाइहरूसँग कन्ट्याक्ट भएपछि मैले मोबाइल छोएको थिइनँ। मोबाइल साइलेन्टमा थियो मेरो पर्समा। बिहेको जन्तीमा उसका 2-3 जना साथीहरू अनि मेरो माइती पक्षमा मेरा 2टा भाइहरू कस्तो छेडमा बिहे गरे होला, अहिले कल्पना गर्दा पनि अचम्म लाग्छ। तर पनि त्यो बेलामा यो जे भइरहेछ ठिक भइरहेछ जस्तो लाग्थ्यो। त्यति ठुलो महत्त्वपूर्ण क्षणमा म मेरो आमा बुवा बिना नै बिहे कर्म सम्पन्न गर्दै थिएँ। त्यो बेलामा नै हो मलाई मेरो आमा बुवाको बहुत याद आउँदै थियो। तर म कसो भइरहेछ के भइरहेछ राम्रोसँग नबुझिकनै बिहे सम्पन्न गराउनतिर होमिँदै थिएँ। त्यस्तो हतारमा बिहेको हुँदा मैले आफ्नो फोनदेखि एउटा फोटो पनि खिच्ने मौका पाएको थिइनँ। उनका साथी मध्येबाट आएकाले केही फोटोहरू पनि खिचेको रहेछ। अनौठो र अचम्मको छोटकरी बिहा भयो हाम्रो। प्रक्रिया पुगे कि पुगेन पनि थाहा छैन। कन्यादान कतिखेर भयो पनि थाहा छैन। रहर त थियो धुमधामसँग बिहा गर्ने, रहर पनि पुरा भयो। बिहा गर्ने मात्रै, धुमधाम त नामको मात्रै भयो। भगवानले हरेक छोरीलाई ठुलो हृदय दिएको हुन्छ, तर त्यो विशाल हृदय चाहिँ विवाहको दिन तनाव, निराश र बेचैनीले भरिएको हुँदो रहेछ। विवाह जसो तसो गरी सम्पन्न त भयो। अब त्यसपछि के हामीले सोचेका थिएनौँ। बिहा पश्चात खाजा खाइवरी भाइहरू सिधै काठमाडौँतिर लागे अनि म, राजीव र लगायतका साथीहरू हामी होटलतिर लाग्यौँ। राजीवले मलाई होटलमा भित्राउँदै थियो। जस्तो सुकै भए पनि अब मैले यो विवाह बन्धनलाई निभाउनु पर्छ भन्दै आफ्नो मन बुझाएर हाँसी खुसी हुन खोज्दै राजीवसँग जाँदै थिएँ। राजीव पनि मिठा मिठा गफ गर्दै मलाई होटलतिर लिएर जाँदै हुनुहुन्थ्यो। मैले जसोतसो आफूलाई खुसी पनि बनाउँदै थिएँ। आजबाट नौलो जीवन सुरु हुँदैछ भन्ने कुराले मनमा अलि हर्ष पनि हुँदै थियो। बिहापछिको भित्राइ पनि मेरो अचम्मकै भयो। होटलको एउटा कोठामा मैले त्यो पनि स्वीकारेँ। उनको घर यहाँ छैन, टाढा छ, त्यसकारण परिस्थितिले यस्तै पारी ल्यायो। ठिक छ भन्दै म त्यसलाई पनि स्वीकार्दै होटलको कोठाभित्र गएँ। राजीव भने आफ्ना साथीहरूसँग तल नै रहे।
दिउँसोको समय थियो। बिहानदेखि मैले मोबाइल चलाएको थिइनँ। एकचोटि घरमा फोन गर्छु भनेर मैले मोबाइल निकालेँ, हेर्दा चार्ज अफ थियो। केही बेर चार्जरमा छोडेर म लुगा फेर्दै फ्रेस हुनतिर लागेँ। लुगा फेरिवरी फ्रेस भएर मोबाइल खोल्दाखेरि अचम्ममा परेँ। आजसम्म यति धेरै नोटिफिकेसन कहिले आएको थिएन। मोबाइल साइलेन्टमा राखेको हुँदा मैले कति कलहरू मिस गरेको रहेछु। कति धेरै नम्बरहरू त नचिनेका नम्बर पनि थिए। सायद मलाई बिहाको बधाई दिनलाई आफन्त र परिवारले गरेको होला भन्ने सोचेँ र लर्को लागेको मेसेजहरू खोल्न थालेँ। मोबाइलको मेसेज खोलेर हेर्दा मेरो मनमुटुमा जोडले चट्याङ परेको जस्तो भयो। म भर्खर सिउँदोमा सिन्दुर लगाएँ कि त्यही पनि मलाई कोही व्यक्तिले मेरो सिन्दुर पखालेर मलाई विधवाको सेतो कात्रोमा सजाएको जस्तो भयो। म श्वास त फेरिरहेको छु, तर म भित्र प्राण नै छैन जस्तो भयो। मसँग भर्खर विवाह गरेर मेरो श्रीमान बन्ने व्यक्तिको भिडियो देख्छु म, त्यो पनि अर्को महिलासँग। अनि यस्तो अवस्थामा जुन म भन्न त के सम्झिन पनि असहज महसुस गर्छु। बिना कपडा एकअर्कासँग लिप्त भएको फोटोहरू र भिडियोहरू मेरो इनबक्समा एकपछि अर्को गर्दै आउँदै थिए। मेरो आँखामा आँसु भन्दा पनि केरौलाको चालो जस्तै चालोले मेरो जीवनको स्वाभिमानलाई ढाकेको थियो। मलाई त्यसै बेला सीता माताले अग्नि परीक्षा दिँदा यो धरती फाटे जस्तै मेरो अस्तित्वमा आँच नआई धरती फाटे पनि म धरतीसँगै भासिन्थे जस्तो अनिगिन्ती सोचहरू मेरो मनमा आउँदै थियो। अनि त्यति मात्र कहाँ हो र उनको आफन्तहरूबाट कति धेरै मेसेज आएका रहेछन् र एउटै कुरा लेखिरहेका थिए, बहिनी नफस्नु होला यो मान्छेसँग, यसको इन्डियामा श्रीमती छ र छोराछोरी पनि छ, यो एक विवाहित पुरुष हो। म सब सुनेर चकनाचुर हुँदै थिएँ। राजीवको कैयौँ ठाउँमा घुम्न मिल्ने हङकङको पासपोर्ट थियो, तर पासपोर्ट भन्दा पनि अलग अलग ठाउँमा श्रीमती र बच्चाहरू राख्ने मनसाय भएको रहेछ। उसको इन्डियामा मात्रै होइन युकेमा पनि वैवाहिक जीवन यथावत नै रहेछ। अझ काठमाडौँमा पनि उसको सम्बन्ध रहेछ भन्ने सुन्दा म पागल मात्र हुन बाँकी थियो। म बल्ल बुझ्दै थिएँ उनले किन हतार हतार बिहा गरौँ भनेको रहेछ भनेर। म बिहाको यति प्रेसरमा परेको रहेछु कि मैले आफ्नो स्वयंको निर्णयलाई स्वीकार गरेँ। उसको जिद्दीलाई माया सम्झेर बुझ्दै नबुझी बोलिरहेको आगोमा हाम फालेको रहेछु, बत्तीमा पुतली हो यसरी। मैले बिहानै मोबाइल फोन खोलेर हेरिनँ, तर दोष मोबाइल फोनको होइन, दोष मेरै आफ्नै बुद्धिको थियो। मेरो परिवारले भनेको नमान्दा मैले उसको बारेमा राम्रोसँग नबुझिकन कदम चालेकोले मैले यो सब भोग्दै थिएँ। तर फेरि पनि थुक्क थुक्क लागिरहेको थियो। केही समय अगाडि मोबाइल हेरेको भए मलाई यो दलदलमा फस्न त पर्दैन रहेछ। तर अझ पनि केही बिग्रेको छैन। हामी बीच फगत एउटा प्रक्रिया भएको हो। न कानुनी रूपमा हामी विवाहित छौँ, न सामाजिक रूपमा कसैलाई थाहा नै छ। म यो बन्धनलाई मान्दिनँ। मैले प्रण गरेँ म अहिले नै यो सबै सम्बन्ध टुटाएर आफूलाई यो दलदलबाट निकाल्छु। धन्न धेरै ढिलो हुनु नगरी नै यो मोबाइलमा यी सब कुराहरू आएर थाहा पाएँ। मलाई आफूले विवाह गरेको त्यो श्रीमानको भन्दा पनि अपरिचित व्यक्तिले आविष्कार गरेको यो मोबाइलको माया लाग्यो। त्यस बेला म एकनासले मोबाइलमा हेर्दै भकानो फुट्ने गरी रोइरहेको थिएँ। त्यत्तिकैमा मोबाइलमा फेरि एउटा फोन आयो। घन्टी सुत्नासाथ मैले हत्तपत्त उठाइहालेँ। मेरो आवाज मलिन सुनेर होला, फोन गर्ने आवाज उमेरमा मभन्दा धेरै ठुलो, सायद आन्टी हुनुपर्छ। त्यो आवाजले सम्झाउँदै भन्दै थिए, नानी तिमी मेरो छोरी जस्तो भएर भनेको ध्यान दिएर सुन है। त्यो मान्छेसँग टाढै बस्नु, राम्रो क्यारेक्टरको मान्छे चाहिँ होइन। तिमीसँग नि बिहा गर्छ भन्ने कुरा थाहा पाएपछि तिम्रो नम्बर भेटाउन यति खोजेँ, बल्ल बिहान भेटाएर कति कोसिस गरेको फोनै लागेन। त्यो मान्छेसँग टाढै बसेँ नानी। यति सुन्न साथ मैले बेसरी फेरि डाको छोडेर रुन थालेँ। मैले आफ्नो आँसु थाम्न नसकेर केही नबोली फोन काटिदिएँ।
र भुइँमा थचक्क बसेर आफ्नो दुईटै हात खाटमा पसारेर टाउको ढल्काई ढल्काई रोएँ। म यति विवश भएर रोएँ कि मसँग कुनै पनि उपाय मेरो अगाडि देखिरहेको थिएन। त्यत्तिकैमा केही बेरमा राजीव कोठाभित्र आयो। मलाई त्यो व्यक्तिसँग जङ्गली जनावरभन्दा पनि बढी डर लाग्न थाल्यो। एउटै कोठाभित्र मानवता हराएको व्यक्तिसँग म कसरी सामना गर्न सक्ने? उसलाई देख्न साथ सोधिहालेँ र सबै भिडियो देखाइदिएँ। उसले मलाई यो सब पास्ट हो, यसमा जे भयो भइसक्यो, अब हामी राम्रोसँग बस्नुपर्छ भनेर भन्न थाल्यो। मलाई रिसभन्दा पनि बढी आफूले गलत मान्छे भेटेकोमा आफैसँग घृणा लाग्दै थियो। मैले उसँग के कुरा गर्ने? मैले उसँग अब ज्यादा कुरा गर्न ठिक ठानिनँ। मलाई जसरी हुन्छ ऊबाट उन्मुक्ति पाउनु थियो। मैले आफ्नो सामान बटुलेर होटेलको कोठाबाट निस्किन लागेको तर्खर देखेर उसले मलाई कहाँ जान लागेको भनेर सोध्यो। मैले अब यो सम्बन्ध अगाडि बढ्न सक्दैन, मलाई ठुलो धोका भयो, म आफ्नो कोठा फर्किन्छु भनेर हिँड्न लाग्दा उसले मलाई तानेर लडायो। अनि यस्तो घटना भयो जुन मैले मेरो जिन्दगीमा कहिले पनि सोचेको थिएन। राजीवले सिधै लडाएर मेरो घाँटीमा आफ्नो घुँडाले अठ्याउँदै भन्यो, अब यहाँ बढी नाटक नगर, तेरोलाई भनेर म यति आएको छु, फेरि मर्लास् नि। म आफैमा लज्जित थिएँ। कोसँग गुहार मागौँ? लाग्यो कि यो मान्छेको घुँडाले आज मेरो श्वास रोकिन्छ। म यति सफोकेट हुँदै थिएँ, म सायद मर्छु होला जस्तो लागिसकेको थिएँ। म चिच्चाउन बोल्न सकिरहेको थिइनँ। मेरो आवाज सुहाँ मात्र भइरहेको थियो अनि उता एउटा आँखाबाट पिलिली आँसु बगिरहेको थियो। मैले प्रतिकार गरौँ पनि कसरी गरौँ? मसँग त्यति बल पनि थिएन। शारीरिक र मानसिक दुवैबाट म गलित हुँदै थिएँ। केही छिनको प्रयासपछि म बल्ल बल्ल फुत्किएँ। म लामो लामो सास फेर्दै रुन कराउन नसकी थच्चिएर बसिरहेँ। मलाई विवाहको पहिलो दिनमै ममाथि हातपात भयो। म हिंसाको विरुद्ध काम गर्ने मान्छे, तर मलाई मेरै श्रीमानले पहिलो दिनमै चरम यातना दिँदै थियो। विवाह मेरो सिउँदोको भएको थियो, तर हत्या मेरो चरित्रको हुँदै थियो। मैले गुहार माग्न कोही पनि पाइनँ। होटलमा धेरै बेरसम्मको झगडापछि म आफूलाई सुरक्षित गराउन त्यहाँबाट फुत्किएर आफ्नो कोठा जाने अनेक दाउ गर्न थालेँ। होटेलमा खैला बैला हुने डरले राजीवले मलाई जान त दियो, तर त्यसै छोड्नेवाला थिएन। कोठा पुगेपछि म झन् अन्यलमा परेँ। मैले आफ्नो परिवारसँग यो कुरा खोल्नै सकिनँ। यदि आमा बुवाले आफैले हेरेर आँगन पोलेर दिएको भए म आमा बुवा मेरो आफन्त सबैसँग बसेर आफूमाथि आकाश खसेको कुरा भन्न सक्थेँ होला। मलाई आफ्नो जिद र घमण्डले बिस्तारै बिस्तारै मार्दै थियो। मेरो घरबाट मेरो परिवारको निकै फोनहरू आइरहेको थियो। म कुन मुखले उहाँसँग कुरा गर्नु, कुन मुखले बोल्नु, मैले फोन उठाउँदैन थिएँ। मलाई राजीवले तारन्तार फोन गर्दै थियो। म पनि विवश थिएँ। उसले जे भन्यो त्यो सुनिरहन्थेँ। राजीवले मलाई, यदि तैँले मलाई छोडिस् भने तेरो आमा बुवाको बेइज्जत गरिदिन्छु, सबैलाई हल्ला फैलाइदिन्छु, तेरो बारेमा अनर्गलहरू फैलाउँछु, अनि मर्न बाध्य हुन्छन् तेरो आमा, अनि देखलिस् भनेर मलाई धम्कीपूर्ण कुराहरू गर्थ्यो। म आफू त पिल्सिसकेको थिएँ, तर मेरो बुवा आमाको इज्जतमा आँच नआओस् भनेर मैले उनलाई बिन्ती भाव गर्थेँ। उसले मलाई मदारीले बाँदर नचाएको जस्तो नचाउँदै थियो। पटक पटक मसँग थोरै थोरै गरेर पैसा लिन्थ्यो। मैले उसलाई आएदेखि करिब 4-5 लाख रुपियाँ जुन मेरो काम गरेको सेभिङ थियो त्यो सबै पैसा उसमाथि खर्च गरेको थिएँ। बेला बेलामा मसँग पैसा माग्ने गर्थ्यो। म डरले त्यो पनि दिन्थेँ। म बिस्तारै मेरो परिवारले मेरो बारेमा धेरै चासो नदियोस् भनेर उहाँहरूको फोन इग्नोर गर्न थाल्दै थिएँ। कहिले काहीँ कल उठाइहाल्यो पनि धेरै बोल्दैन थिएँ। ठिक छ भनेर फोन राखिदिन्थेँ। राजीवले मलाई मानसिक रूपमा मात्रै होइन, उसले मलाई आर्थिक रूपमा पनि शोषण गर्दै थियो। मसँग कहिले कति त कहिले कति पैसा लिएर जान्थ्यो र यहाँसम्म कि उसले मलाई यति अत्याचार गर्थ्यो कि उसले मलाई एक दिन फेसबुकमा म राम्रो केटी होइन, मेरो शील स्वभाव आचरण राम्रो छैन, म क्यारेक्टरलेस केटी हो भनेर पोस्ट गर भन्यो। मैले केही सोच्न सकिनँ। म यति डिप्रेस भइसकेका थिएँ कि मैले त्यो पनि पोस्ट गरिदिएँ बिना कुनै पर्वाहको।
त्यो पोस्ट गरे लगतै केही छिनमा मलाई फेरि फोन आयो। मेरो पारिवारिक नाता भएको एउटा दाइ जो डाक्टर हुनुहुन्थ्यो, उहाँले मलाई फोन गरेर गाली गर्नुभयो, रचना तिमीले के लेखेको? तिम्रो फेसबुक सबैले हेर्छन् भने थाहा छैन? फेसबुकमा यस्तो कुरा लेख्ने हो? के लेखेको तिमी? होसमा त छौ भन्दै। मैले के जवाफ दिनु? मसँग केही जवाफ नै थिएन। त्यत्तिकै राखिदिएँ। केही समयपछि फेरि राजुले भन्यो, अब पोस्ट डिलिट गर। मैले लुरु लुरु पोस्ट डिलिट गरेँ। म काममा जान्थेँ, साबिक जस्तो काम गर्थेँ, तर आफूभित्र रहेको पीडा कसलाई भन्नु, कसलाई सुनाउनु? म हरेक कुराबाट टुक्रिँदै गएको थिएँ। मलाई आफूसँग आफ्नो श्वास बाहेक अरू केही छैन जस्तो लाग्थ्यो। म अरूकै नियन्त्रणमा चल्ने रिमोट कार खेलौना जस्तै भएको थिएँ जस्तो लाग्थ्यो। जस्तै दुःखमा पनि मैले सङ्घर्ष गर्न छोडिनँ। म अझै पनि आफ्नो अफिसमा दत्तचित्त भएर काम गर्नु पर्थ्यो। अनि घर आएर फेरि त्यही अँध्यारो माहौल। म बिस्तारै बिस्तारै मानसिक रोगको शिकार बन्न पुगेँ। मैले सिउँदो रङ्गाएँ, तर आफ्नो खुसीको बलिदान दिएँ। मलाई उसले श्रीमती भनेर विवाहको दिन बेलुका 1 मिनट पनि अँगालोमा नराख्दै मैले उसको वास्तविकता थाहा पाएँ। म उसँग शारीरिक रूपमा नजोडिए तापनि मानसिक रूपमा दिनौँ जोडिएको थिएँ, एकदम कालो सम्बन्धमा। म आकाशबाट झरिरहेको असिना जस्तै थिएँ। त्यो असिना जसलाई नचुइने भाँडामा राखे पनि पग्लिएर सकिन्छ। मैले आफूलाई ठुला ठुला बलियो चट्टान जस्तो बनाउन कहिले पनि सकिनँ। खोइ किन हो, सायद मेरो खुसीमाथि नै चट्याङ परिदिएको भएर होला। मैले आफूभित्र हराएको मेरो अस्तित्व खोज्न लागेँ। मैले आफूलाई बलियो बनाउन खोजेँ, तर जति नै यो मन बलियो भए पनि आफ्नै हातले आफ्नै घाँटी रेट्न सकिँदैन रहेछ। जुन मलाई थाहा थियो रेटिँदैछ भनेर। राजीवसँगको भेट नै मेरो घाँटी रेटिनु प्रारम्भिक चरण रहेछ। मलाई चारैतिरबाट घनघोर कालो औँसीको रातले ढाके जस्तो लाग्यो। त्यो अन्धकारले मेरो जिन्दगीको उज्यालो नै छेकिदियो। मैले सोचेकी थिएँ बिहा पश्चात म आफ्नो श्रीमानसँग भावनाका कुरा अनि मन र आत्माले शान्ति पाउने वातावरण सिर्जना गरी अब आफ्नो व्यक्तिगत जीवनमा पनि फोकस हुन्छु। सोचेकी थिएँ जीवनको नयाँ बीजारोपण गर्दैछु। बिस्तारै टुसा पलाएर मुनाबाट फुल फक्रेर एउटा बगैँचा बन्नेछ। यहाँ त मैले आफ्नो सोचलाई तुहाउनु पर्यो। आमा भन्ने गर्नुहुन्थ्यो, छोरी, मान्छेको जीवनको मूल्य राम्रो श्रीमान र उसको परिवारले गर्छ भने। अहिले न त मसँग मेरो श्रीमान छ, न उसको परिवार, न त मेरो बुवा आमा नै साथमा। मैले त्यसपछिको प्रत्येक पलमा आफ्नो बुवा आमालाई निकै सम्झेँ, तर आफ्नै जिद्दीले आफ्नो खुट्टामा हानेको बन्चरको चोट देखाउन सकिनँ। मैले अब म एकदमै बलियो बन्छु भनेर प्रण पनि गरेँ। कतिसम्म त मैले उसको फोन उठाउनै बन्द गरिदिएँ। उबाट देखेका सबै सपनाहरू आफ्नै हातले त्यसको चिरहत्या गरिदिएँ। मलाई मात्र आफ्नो र आफ्नो कामसँग मतलब राख्नुपर्ने थियो। फेरि उस्तै रुटिन, घरबाट फोन आइरहने, म इग्नोर गर्ने र फोन उठाइहाले पनि म आफ्नो मनलाई मुट्ठी पारेर कुरा गर्थेँ। यी सबै कुरा भनिदिउँ कि जस्तो पनि लाग्थ्यो, तर जस्तै दुःख पाए पनि आमा बुवालाई दुःखी बनाउन चाहन्नथेँ। बुवाले भन्ने पनि गर्नुहुन्थ्यो, फुल जस्तै मायाले राखे पनि छोरीको जात भएपछि अरूलाई गोत्र सारेर दिनैपर्छ। त्यसमाथि पनि बिहा गरेर छोरीलाई केही दुःख पर्छ भन्ने बाउलाई कत्रो पिर हुन्छ। बुवाको यो चिन्ता सम्झेर मलाई झन पिरोल थियो। अझ म माथि आकाश खसेको कुरा आफ्नो बुवालाई कसरी सुनाउने। छोरी पाउने सबै आमा बुवालाई पिर किन हुँदो रहेछ? यो प्रश्नको जवाफ त्यति बेला म आफै भित्र भेट्दै थिएँ। यो सबै घटनाबाट जति उम्किन खोजे तापनि बेला बेलामा म माथि कालो बादलहरू मडाइदिने रहन्थ्यो। कहिले नेपालकै नचिनिएको नम्बरबाट त कहिले विदेशको नम्बरबाट मलाई तारान्तार फोनहरू आउँथ्यो। मैले कति फोन त उठाउनै बन्द गरिसकेका थिएँ। यसरी नै दिन, हप्ता र महिना गर्दै समयहरू बितिरहेको थियो। त्यो घाउ यति गहिरो थियो कि निको हुन लागेको जस्तो गर्थ्यो। फेरि कसै न कसैले कोट्याइदिइहाल्थ्यो। म आलो घाउ लिएर फेरि अगाडि बढिरहन्थेँ। जीवनमा पीडा खेपि नै रहेको थिएँ। त्यसैमाथि ठुलो वज्रपात पर्यो, मलाई मात्र होइन सारा नेपाललाई। 2072 सालको भूकम्प।
महाभूकम्पमा कसले के बिहोर्नु पर्यो। सबैलाई आफ्नै पीडा, आफ्नै मर्का, आफ्नै समस्या। यता मलाई भूकम्पमा परेका मेरा घर परिवारको चिन्ता, अनि उता एनजिओको त्यो ठाउँमा थिएँ जहाँ मैले अरूलाई सेवा गर्नुपर्ने थियो। म परिवार छोडेर आफ्नो कर्तव्यतिर लम्किनु पर्ने बेला आएको थियो। त्यसकारणले एनजिओले मलाई एउटा दुर्गम गाउँमा पठाएको थियो। सबैले आफ्नो समस्या पहाड लाग्छ र अरूको तिल लाग्छ भन्छन्। हो रहेछ क्यारे, मलाई मेरो समस्या निकै ठुलो लागिरहेको थियो। तर जब गाउँमा पुगेँ, मैले जे देखेँ त्यसले मेरो मस्तिष्क विचलित बनाइदियो। चारैतिर भत्किएको घर, प्राय गाउँलेहरूको खस्किँदो स्वास्थ्य स्थिति, घर भत्किएर त्रिपाल मुनि बास, राम्रोसँग खान नपाएको, राम्रोसँग बस्न नपाएको, कति बच्चाहरूले आफ्नै आमाको काख छोड्न परेको देखेँ। अझ अल्ली बेर उकालो चढेर माथि उक्लिने क्रममा एउटा घरमा सानो बच्चा रोइरहेको देखेँ। त्यहाँ गएर हेर्दा एउटै घरको सासू, ससुरा, नातिनी, बुहारी सबैको मृत्यु भएको देख्दा र त्यो घरमा मात्र 2 जना बचेको देख्दा मलाई छन्न मजा लाग्यो। त्यही पनि उनीहरू सङ्घर्ष गर्दै थिए, बाँच्दै थिए। भर्खर मात्र आमा लगायत आफ्नो आफन्त गुमाएका त्यो बालक बाउको काखमा बसेर खेल्दै थियो, अनि बाउको सहारा बनी त्यही एउटा छोरा। त्यही छोराको अनुहार हेरेर उनले भविष्यको बाटो कोर्दै थिए। मैले आफ्नो कर्तव्य निभाउन नभए पनि उसलाई सोध्नु पर्थ्यो। त्यही पनि मेरो मनैदेखि प्रश्न आएको थियो, तपाईँलाई यस्तो बेलामा नराम्रो लागिरहेको होला है? चित्त कसको भरिएर नआउला, तै पनि उसले आफ्नो आँसु पिएर मनको पीडा मनैमा दबाएर अब जे हुनु भइहाल्यो, फेरि फर्काएर लिएर आउन सकिँदैन, अब यही छोरालाई राम्रोसँग हुर्काउनु पाए त्यही लाख हो मलाई भन्दै जवाफ दियो। उनको त्यो जवाफले मेरो मनमा ढ्याङ्ग्रो हानेको जस्तो भयो। आफ्नो मनमा लागेको डडेलो अति नै साधारण हो जस्तो लाग्यो। दैव मसँग मात्र होइन, यो सानो बालकप्रति पनि निष्ठुरी रहेछ भन्ने लाग्यो। म न त्यो बालकलाई काखमा लिन सकेँ, न आफ्नै विगतलाई आफूबाट अलग्याउन खोजेँ। म त पढे लेखेकी छु, हेर त यस्तो राम्रो जागिर छ, भौतिक रूपमा केही हदसम्म सम्पन्न छु, परिवार छ, सबै कुरा छ, मैले संसार देखेकी छु, मसँग एक हिसाबले आफूलाई परिपूर्ति गर्ने सबै कुरा छ। तर यो बच्चा र बच्चाको बुवासँग न परिवार छ, न भोको पेटमा घाँस हाल्ने अर्थ नै छ। तैपनि कति साहसले बाँचिरहेका छन्, एकअर्काको सहारा बने। म व्यर्थै आफ्नो मनसँग हारिरहेको रहेछु। मलाई वनको बाघले खाओस् नखाओस्, पक्कै पनि वनको बाघले खाइरहेको रहेछ भन्ने मैले चाल पाएँ। त्यो घटनाले मलाई यति विक्षिप्त बनायो। मैले सङ्कल्प गरेँ, अब म जस्तै दुःखमा पनि सास हार्ने छैन भने। म कहिले सफल भयो होला त कहिले असफल भयो होला, जति भाग्यले पछारे पनि म अझ मजबुत हुँदै उठ्दै जानु पर्दो रहेछ भन्ने मैले बुझेँ। र त्यही अनुरूप अहिले यो सबै तागत जिन्दगीले नमजाले पछारेर उठाउन सिकाइदिएपछि यहाँहरू सामु राख्न सकेको हुँ। मैले आफ्नो भविष्य बनाउनको लागि जोड गरेँ। मैले अब बिस्तारै बुझ्न थालेँ, कसैको लागि आँसु बगाउनु पर्दो रहेनछ र कसैसँग डराउनु पनि पर्दो रहेनछ। मेरो भविष्य यदि कसैले निर्धारण गर्न सक्छ भने त्यो म स्वयं रहेछु। मैले आज रोपेको बिजारोपणले भोलि मलाई फल दिने रहेछ र भोलि राम्रो फल पाउन मैले आजदेखि राम्रो बिजारोपण गर्नुपर्दो रहेछ। मैले अठोट गरेँ त्यही बाबु छोराको पेटपछि। म कमजोर बन्नुपर्ने केही कारण नै रहेनछ। म अब लड्छु, बेसरी लड्छु भनेर। मैले लगभग राजीवलाई आफ्नो जिन्दगीबाट निकालेर फालिदिइसकेको थिएँ। मलाई न उसको याद आउँथ्यो, न उसको धम्कीले अब डर नै लाग्थ्यो। अब मलाई जान्नु थियो त मेरो साथी रमिलाले मलाई जान किन त्यस्तो केटासँग पारिदियो भनेर, पारिदियो भन्दा पनि किन त्यस्तो केटासँग फसायो भनेर। उसँग धेरै सम्पर्क गर्न खोज्दा पनि ऊ मेरो सम्पर्कमा आएकी थिइन। तर समयको नियति अनि मेरो भाग्य बलियो भनेको के भने उसले आफैले एक दिन फोन गर्यो र मैले मेरो प्रश्न राख्न नपाउँदै उसले जवाफ दियो। हुन त मलाई मनमा उप्रति कुनै वितृष्णा थिएन। साथी थिए, एउटा पाठ सिकाएर गए, तर पनि उसको जवाफले मलाई मात खुवाइदियो। 3 छक परे। पढ्न लाग्दै थियो, मलाई माफ गरिदियो रचना, सरी, म आफै पनि परिबन्धमा परेको थिएँ। परिबन्ध? कस्तो परिबन्ध पर्यो तिमीलाई? साथीको जिन्दगीसँग खेलवाड गर्ने? मेरो त्यो जवाफपछि काँपेको स्वरमा बन्न लागि। रचना, म प्रलोभनमा परेको थिएँ। युग आएको यत्रो समय हुँदा पनि मेरो आफ्नै स्ट्याटस बलियो भइसकेको थिएन। मेरो रेजिडेन्सीको टुङ्गो थिएन। म राजीवको प्रलोभनमा परेँ र परिबन्धमा पनि। उसले मलाई नेपालमा कोही केटी बिहा गर्न मिलाइदिएमा
मेरो रेजिडेन्सीको लागि सहयोग गर्ने बताएको थियो। म खै कसरी डुबेँ, कसरी झुक्किएँ उसको मोहमा। यति मात्र होइन रचना, उसले गर्दा मेरो घर पनि बर्बाद भयो। मतलब? मैले आश्चर्य मान्दै सोधेँ। किन र? तिमीले तिम्रो भिजा स्ट्याटसको बारेमा तिम्रो हस्बेन्डलाई भनेको थिएनौ र? मेरो प्रश्न नसकिँदै उसले जवाफ दियो। कुरा भिजा स्ट्याटसको मात्र होइन रचना, राजीव मसँग पनि प्रेम सम्बन्धमा थियो। उनको कुरा सुनेपछि म झन् 3 छक परेँ। मेरो साथी एउटा पढे लेखेको नारी जो संसारकै विकसित देशमा छ, उसैलाई एउटा यस्तो जाली केटा जसले बहुविवाह गरेको छ, ठाउँ ठाउँमा केटी राखेको छ, उसले कति मजाले प्रलोभनमा पार्यो, कति मजाले परिबन्धमा पार्यो। योभन्दा आश्चर्यको कुरा के हुन सक्छ? मान्छे जतिसुकै पढे लेखे भए पनि फस्दो रहेछ, चाहे त्यो माया जालमा होस् या परिबन्धमा, आखिर फस्दो रहेछ। म मनमा नै हाँस्दै थिएँ। यो हाँसो तिक्तताको हाँसो थियो। यो हाँसो हामी नारीको व्यवस्थामाथिको हाँसो थियो। यो हाँसो म आफैलाई गतिलो झापडको हाँसो थियो। कति सजिलै मलाई बलिको पशु बनायो है तिमीले। अनि तिम्रो काम त भयो होला नि है? मैले रमिलालाई प्रश्न गरेँ। रचना, मेरो काम भयो भएन त्यो फरक कुरा हो, तर मलाई आत्मग्लानी भने बहुत भयो। भतपति छाती पोल्यो। तिमीसँग सम्पर्क गर्ने आँट आएन। मैले तिम्रो जिन्दगी नर्क बनाइदिएँ रचना। मैले माफ पनि कसरी मागौँ? म माफीको लायक पनि छैन। मैले भिजा स्ट्याटस मात्रै गुमाइनँ, मैले एउटा राम्रो साथी पनि गुमाएँ। म यति लज्जित छु कि मैले माफी माग्न पनि सानो हुन्छ। रचना, यति भन्न पाएँ मनको कुरा हल्का भयो। हामी बीच योभन्दा बढी संवाद भएन। संवाद गर्नु पनि के? मैले तिमीलाई माफ गरेँ भनेर झुटो बोल्नु, अनि त्यसमाथि म जे छु ठिकै छु भनेर उसलाई आश्वासन दिनु? म ठिक छैन। मेरो त्यत्तिका वर्ष, मेरो त्यत्तिका समयहरू, मेरो दिमागी हालत, मेरो रुवाई, मेरो आँसु, मेरो सपना तुइएको कसले तिर्छ? यसको लागत कसले तिर्छ? तिर्नु पर्दैन कसैले? कसैलाई हर्जना बेहोर्नु पर्दैन? म जस्तो पढे लेखेको मान्छे त यसरी ठगिन्छ भने सोधा सादा मान्छेको के हालत होला? कति डर मर्द भयो कसैलाई विश्वास गर्न यहाँ। मैले आफैलाई प्रश्न गरेँ। रमिलालाई प्रश्न गर्नुको त कुनै तुक थिएन। मैले सुनेको थिएँ सबैभन्दा डरलाग्दो भूत हो भनेर, तर आज मैले एउटा कुरा बुझेँ। संसारमा सबैभन्दा डरलाग्दो मान्छे रहेछ, मान्छे। मैले यति सबै कुरा जानेपछि हिम्मत गरेर आफ्नो आमा बुवालाई सबै कुरा भन्ने निर्णय गरेँ। मैले मेरो परिवारलाई सबै कुरा खोलेर भनिदिएँ। यति सुन्ने बित्तिकै मेरो बाले मेरो नजिक आएर आफ्नो छातीमा मेरो टाउको राख्दै मलाई बेसरी अङ्गाला मार्नुभयो र रुँदै भन्नुभयो, यस्तो पीडा एक्लै कसरी सह्यो छोरी? हामीलाई भनेको भए हामी त्यसको समाधान गर्थ्यौँ। हामी सिकाउने गर्छौँ इन्टरपर्सनल कम्युनिकेसनको महत्त्वको बारेमा, तर म आफै चुक्दै थिएँ। मैले मेरो परिवारलाई त्यही बेला भनिदिएको भए यो सन्तापमा पर्नुपर्ने थिएन। ठुलो भौँरीबाट एकैछिनमा निक्लिन्थेँ होला, मलाई त्यो आँट, त्यो हौसला बढ्थ्यो होला। तर मैले कति कुरा गुमाइसकेको थिएँ, मेरो त्यो अनमोल समयहरू। धन्न मेरो परिवारले मेरो साथ दिए, धन्न त्यो विगतमा मेरो केही कुरा पनि बाँकी थिएन, धन्न मैले विवाह दर्ता गरेको थिइनँ, धन्न मेरो शरीर उसलाई सुम्पिएको थिइनँ, धन्न मबाट त्यस्तो कुनै पनि गल्ती भएको थिएन। म यति सोचेर अब ढुक्क हुँदै थिएँ। त्यो कालो समय बितेको भने धेरै वर्ष भइसकेको थियो। मेरो परिवारले मेरो विवाहको लागि केटाहरू हेर्ने क्रम सुरु भएको थियो। मैले विवाहको लागि त्यति सोचिसकेको थिइनँ, तर भनिन्छ नि छोरी मान्छेलाई उमेर ढल्किँदै गएपछि विवाह गर्न गाह्रो हुन्छ, अनि घर परिवारलाई चिन्ताको विषय हुन्छ। मैले पनि आमा बुवाले जस्तो रोज्नुहुन्छ त्यही स्वीकार्छु भनेर आफ्नो काम गर्दै गएँ। त्यो पाठ मैले आमा बुवालाई छोडिदिएँ। मैले मेरो पास्ट त बिर्सिन लागिसकेको थिएँ, तर रियल स्ट्रगल अब सुरु हुँदै थियो। मैले सुरुमा जिकर गरेको थिएँ नि, फलानुले के भन्ला भन्ने हतियार
हो त्यसले अब मलाई रेट्न सुरु गर्दै थियो। जब विवाहको कुरा कोही आफन्तकोमा चल्थ्यो तब त्यहाँ एउटा कुरा जोडिने गरेको रहेछ, यो केटीको त बिहा भइसक्यो, यो राम्रो खाले केटी होइन, अब कुल घरानको केटाले यस्तोसँग बिहा गर्दैन, अब त्यही डिभोर्स भएको अथवा श्रीमती बितेको कोही छ भने कुरा चलाइदिए हुन्छ भनेर हल्ला चल्ने गरेको रहेछ। म घरबाट टाढा हुने भएकोले कति समय त यो कुरा थाहा थिएन। मेरो परिवारको कानमा यो कुरा पर्दा कस्तो भयो होला उहाँहरूलाई। कति पटक त यस्तो कुरा सुनेर मेरो बुवा भक्कानिनु भएछ, तर फलानालाई के थाहा मेरो बिहा भएको थिएन भनेर, त्यो एउटा परिबन्ध थियो भनेर कसले बुझाउने उनीहरूलाई। मलाई पिर पर्छ घरबाट टाढा छ भनेर पनि परिवारले यो कुरा लुकाउने गर्नुहुन्थ्यो। म यो बारेमा अनभिज्ञ थिएँ। त्यही क्रममा मलाई मेरो अफिसमा काम गर्ने एउटा दिदीले एउटा प्रस्ताव राख्नुभयो। रचना म्याम, मेरो नजरमा एउटा सर हुनुहुन्छ, एकदम बलादमी हुनुहुन्छ, एकचोटि कुराकानी गर्नुहोस् न, कुराकानी गर्दामा के बिग्रिन्थ्यो र। त्यति सुन्ने बित्तिकै मलाई मेरो पास्टको मुटु चड्किने गरी याद आयो। मलाई कसैसँग छिट्टै विश्वास गर्न डर लागिसकेको थियो। उहाँले अलि बढी नै तारिफ गरिसकेपछि ठिक छ उहाँको बारेमा बुझाउन त भनेर मैले उहाँको बारेमा जान्न बुझ्न खोजेँ र केही समय सामान्य कुराकानीको लागि हाम्रो भेटघाट भयो। मान्छे बलादमी नै हुँदो रहेछ, कुराकानी पनि सरल र नम्र तरिकाले गर्ने, बानी व्यवहार राम्रै लाग्यो। तर मलाई पहिला जस्तो गल्ती दोहोऱ्याउनु थिएन। मैले उहाँको बारेमा सबै कुरा बुझ्नुपर्ने थियो। मैले पटक पटक सोधेँ पनि तपाईँको परिवारमा को हुनुहुन्छ भनेर, र मैले मेरो परिवार र परिवारको व्यवसायको बारेमा पनि भने उहाँले पनि आफ्नो परिवारको बारेमा भन्नुभयो र स्वाभाविक रूपमा उहाँ अविवाहित नै हुनुहुन्थ्यो। हामी विवाह गर्ने भन्ने जडमा पुगिसकेका थिएनौँ। सामान्य मित्रता जोड्दै जाउँ, यदि दुवैमा त्यो इच्छा आयो भने कुरा गर्नु पर्ला भनेर हामी 2-3 पटक भेट्न थाल्यौँ। साँच्चै भन्नुपर्दा हामीले एकअर्काबारे डिटेलमा कुरा गर्ने अवसर पाएका थिएनौँ। मलाई विवाह बन्धनमा एकैचोटि बाँधिन पनि रहर थिएन। धेरै बुझ्नु थियो, धेरै बुझाउनु थियो। मैले मौका मिलाएर मेरो पास्टको बारेमा सबै भनिदिएँ। उनलाई केही समस्या थियो जस्तो लागेन, उसले कहिले जताउँदा पनि जताएन। तर पनि हाम्रो कुराकानी र एकअर्कासँगको सम्पर्क अगाडि बढ्दै गइरहेको थियो। मैले मेरो परिवारका सदस्यहरू कोले के व्यवसाय गर्छन्, को कुन कुन पदमा छन् सबै बताएको थिएँ। मेरो दाइ अदालतमा न्यायाधीश हुनुहुन्थ्यो, मेरो मामा प्रहरीमा डिआइजी हुनुहुन्थ्यो र अरू पनि मेरा नातेदारहरू सरकारी सेवाको राम्रै पदहरूमा हुनुहुन्थ्यो। यो कुरा जानेपछि त्यस केटा मसँग झन् नजिक हुन थाल्यो। मलाई थाहा थिएन यी सब कुरा उसलाई पहिले थाहा थियो कि थाहा थिएन, तर उसको बोली र व्यवहार अलि शङ्कास्पद न थियो, अलि अचम्म लाग्दो। उसले बेला बेलामा भन्ने गर्थ्यो, अहिले मामा पोस्टमा भएको बेलामा यो काम आँटिहालौँ न, अहिले दाइलाई भनेर यो सोर्स लाएर यो काम गरिहालौँ न, यति लगानी भित्राम न। यस्ता यस्ता कुराहरू सुरु गरेको देख्दा मलाई अचम्म लाग्थ्यो। उसलाई ममाथि भन्दा पनि मेरो आफन्तहरू उच्च पदमा भएको फाइदा कतिखेर उठाउँ भन्ने हुन्थ्यो जस्तो लाग्थ्यो। म यो सब बुझ्न सकिरहेको थिइनँ। कति सजिलै ऊ मेरो आफन्तहरूसँग फेभर माग्ने कुरा गर्थ्यो। मलाई आफैलाई अप्ठ्यारो हुन्थ्यो मेरो दाइलाई यो काम गरिदिनुहोस् न भन्न। मैले आफ्नो आफन्तहरूको पदीय मर्यादामा आँच आउने केही कुराहरू गर्नु हुन थियो भन्ने मलाई राम्रोसँग थाहा थियो। मलाई अप्ठ्यारो लाग्थ्यो र त्यसो गर्न पनि हुन्न थियो। तर ऊ भने मलाई तारन्तार विवश गर्थ्यो। कहिले कोसँग फाइदा लिने त कहिले कोसँग फाइदा लिन, कहिले कसलाई भनेर प्रोजेक्ट मिलाइदिन भन्थ्यो, कहिले कसलाई भनेर यति सानो ठेक्का मिलाइदियो भन न भनेर आग्रह गर्थ्यो। म बुझिरहेको थिइनँ ऊ मप्रति आकर्षित छ कि मेरो आफन्तको व्यवसायप्रति। यस्तै कुराहरूमा खटपट भएपछि मैले सब गर्नु ठिक होइन भनेर जवाफ दिएँ। तर आश्चर्यको कुरा उसको जवाफले मलाई फेरि बजेर हाने चाहिँ भयो। अब के ठिक के बेठिक नि, अब तिमीलाई यत्रो गर्दैछ त्यति जवाब गर्दा के ठुलो कुरा भयो र? उसको जवाफले आवाज लाइक यत्रो गरिदिएपछि मतलब कत्रो गरिदिएपछि? उसले साफ साफ भन्दै थियो, अब तिमी जस्तो केटीलाई मैले बिहा गर्दैछु, त्यसको बदलामा केही न केही त पाउनु पर्यो नि। उसको त्यो जवाब सुनेपछि मेरो मुख आश्चर्यले खुलेको खुले भयो। मतलब भन्न खोजेको के हो? हेर रचना, कुरा सिधा सिधा छ। अब तिमी डिभोर्स भएको केटी, अब मेरो परिवारले पनि त मान्नु पर्यो नि। अब केही न केही तिमीबाट फाइदा हुने भयो भने पो मेरो परिवारले पनि सहजले स्वीकार्छ। त्यति त गर्नु परेन र? उसको जवाफले मैले फेरि एकपटक विश्वासघात पाएँ।
ऊ अहिलेसम्म मलाई र मेरो आत्मालाई भन्दा पनि मेरो परिवार अनि आफन्तको पदीय लोभमा रहेछ। मबाट कसरी फाइदा लिन सकिन्छ भन्ने कोडहरू निहाल्दै रहेछ। कति सस्तोसँग भनिदियो, तिमी जस्तो केटीसँग बिहा गर्दा यति मूल्य त तिमीले चुकाउनै पर्यो नि भनेर। त्यस दिनदेखि मैले त्यो केटाको अनुहार पनि हेरिनँ। मलाई विवाह नामदेखि नै घृणा आउन थाल्यो। मैले अन्जानमा गरेको एउटा भुल, मैले मेरो आमा बुवाको कुरा नमान्दाको भुल, त्यो भुलको कत्रो मूल्य चुकाउनु पर्यो। म बल्ल बल्ल त्यो मानसिक पीडाबाट उम्किँदै त्यो दुःखलाई भुल्दै अगाडि बढ्न खोज्दै थिएँ। त्यसको चोट अहिले फेरि पर्यो मलाई। त्यही घाउमा हान्यो जुन घाउ आलो नै थियो। फेरि पापरा उब्क्यो, फेरि घाउ पाक्यो, फेरि चरायो। आथा! यसपछि मैले बिहासँग सम्बन्धित सबै कुराहरूलाई पर सारिदिएँ। म काममै तल्लिन हुन थालेँ। बिहा शब्दबाट मेरो परसम्म नाता थिएन अब। तर परिवारको मन न हो, शान्त कहाँ हुन्थ्यो र। उमेर बढ्दै गएको छोरी घरमा त्यसै छे भनेपछि आमा बुवाको मन पिरोलिहाल्छ नि। जसरी हुन्छ राम्रो केटासँग बिहा गरिदिनु भन्ने सपना आमा बुवाले कसरी तुहाउनुहुन्थ्यो र। फेरि त्यस्तै गरी अर्को केटाको कुरा आयो। मैले आमा बुवाको कुरा नकार्न नसकेर त्यस केटासँग भेटेँ र उसलाई आफ्नो सबै कुरा भनिदिएँ। मलाई ऊबाट पनि सबै क्ल्यारिटी चाहिएको थियो। मैले उसको पास्टको बारेमा सोधेँ, प्रेजेन्टको बारेमा सोचेँ। फ्युचर त के हुन्छ थाहा थिएन र त्यो सोध्ने कुरा पनि भएन। उसले सबै कुरा सहज रूपमा लिँदै थियो। केही पटकको भेटघाटपछि यो मान्छेसँग भने म सहज महसुस गर्दै थिएँ, राम्रै कुरा गर्थ्यो। तर धेरै राम्रो कुरा गर्नु पनि शङ्कास्पद हुन्छ। मलाई केही कुरामा शङ्का लाग्दै थियो। ऊ मसँग निकै नै सहज भएर कुरा गर्थ्यो। मलाई धेरै माया जताएको जस्तो गर्थ्यो। त्यही भएर पनि यति छोटो समयमा यति धेरै माया कसरी जतायो भनेर मैले जम्माएर प्रश्न गरेँ। तपाईँको साँच्चीकै कोही छैन नि है? स्योर हुनुहुन्छ नि तपाईँ? त्यसपछि ऊ अलि लरबराउँदै भन्न थाल्यो, एक्चुअली एकजना छन् त छ मेरो अफिसमा, अनि सी लाइक्स मी, त्यही हो, खास त केही पनि होइन। सी लाइक्स यु मतलब? अनि तपाईँ? म पनि मन पराएको जस्तै गर्छु, तर आई लाइक हर टु। त्यस्तो चाहिँ के पनि छ हामी बिच। उसको जवाब सुनेर म अचम्म भएँ। सी लाइक्स यु अनि यु लाइक हर, अनि केही पनि छैन मतलब? यति त चलिहाल्छ नि अहिलेको टाइममा। तिम्रो पनि त कहाँ कोही नभए र। झन् तिम्रो त त्यत्रो पार्ट्स छ। मैले त्यसको बारेमा त केही भनेको छैन नि होइन। झन् तिम्रो बच्चाको बारेमा पनि मलाई केही प्रब्लम नै छैन। यो त एकअर्काले बुझ्ने कुरा हो नि। वाट? बच्चा? त्यो पनि मेरो? म झन् सक्ड भएँ। म भूतकालबाट ठगिएको एउटा केटी जसको श्रीमान पनि छैन, जसको एउटा बच्चा छ अनि आफ्नो भविष्य सुनिश्चित गर्नका लागि केटा खोजिरहेको छ। उसको सिधा सिधा आशय, त्यो केटी जसको केटा मान्छे सहारा छैन, उसको आवश्यकता परिपूर्ति गर्न म लायक छु नि। भले म बिहा जोसँगै गरौँ, तर उसको शरीर त सजिलै सुम्पिहाल्छ नि। उसलाई पनि त्यही आवश्यक छ, मलाई पनि त्यही आवश्यक छ। काम सकेपछि ऊ आफ्नो बाटो, म आफ्नो बाटो। कति सजिलै सोचेको रहेछ उसले। उसको त्यो नियत देख्दा, त्यो कुरा सुन्दा उसको मुखमा थुकेर हिँड्नु जस्तो लाग्यो। तर पनि मैले त्यसो गर्न सकिनँ। आखिर मैले ब्याज जो खाँदै थिएँ, त्यो गल्ती, जुन गल्ती मैले अन्जानमा गरेको थिएँ मेरो आमा बुवाको कुरा नसुनेर। तर आज मेरो जिन्दगीमा एउटा नयाँ च्याप्टर थपिएको सुन्दा अब त हाँसौँ जस्तो लागेको थियो। त्यो पनि पागल भएर। मेरो एउटा बच्चा पनि छ अरे, जुन मलाई नै थाहा छैन। कहिले प्रेग्नेन्ट भयो म, कहिले भयो मेरो डेलिभरी। अनि यत्रो वर्षसम्म एउटा आमा आफ्नो बच्चालाई नहेरी कसरी बस्न सक्यो होला? मेरो घर आउँदा मेरो बच्चा छैन, मेरो काममा मेरो बच्चा छैन। कहाँ छ त मेरो बच्चा? कुन चाहिँ आमा होला जसले आफ्नो बच्चा छोडेर यसरी बाँच्न सक्छ? वाह वाह समाज, वाह। कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछि पछि दौडिने समाज। कसैले क भनेर भन्यो भने दोस्रो व्यक्तिले काँक्रो सुन्छ, तेस्रोले कुहिएको काँक्रो सुन्छ, र त्यसै गर्दा गर्दा क भन्ने मान्छे काँक्रो चोर हो भन्ने बुझ्छ। कति सजिलो छ समाजलाई यथार्थ नबुझी जे पनि चित्रण गरिदियो, जसको पनि चरित्र हत्या गरिदियो।
मैले त्यो बेलामा बिहा गरेको श्रीमानसँग आफ्नो श्वास बचाउनका लागि भाग्नु पर्यो र अहिले आएर बजारमा आफ्नो वैँसले मातेको मान्छेले आफ्नो यौवनको तृष्णा मेटाउने पात्रको रूपमा मलाई हेर्दैछन्, त्योबाट भाग्नु पर्यो। कति भागिरहने म, कहिलेसम्म भाग्ने म? खाएको विष लाग्न सक्छ, मर्न पनि सक्छ, तर खाँदै नखाएको विषले मलाई कतिचोटि डाल्ने? यो समस्याको जड यो केटा मात्रै होइन, यो समस्याको जड समाज हो। त्यो फलानु रूपी समाज जसले अरूको चियो चर्चो गर्दै हुँदै नभएको अनर्गल फैलाउँदै हिँड्छ। आश्चर्यचकित, बाहिर सबै मान्छेले रचनाको छोरा छ, उसले आफ्नो श्रीमानसँगको सम्बन्ध लुगाएको छ भन्दै मलाई विभिन्न उपनामले चिनाउने गर्दा रहेछन्। मलाई सामानको व्यापार हुन्छ भन्ने थाहा थियो, मेहनतको व्यापार हुन्छ भन्ने थाहा थियो, तर यहाँ त चरित्रको व्यापार हुँदो रहेछ। कति ठुलो मोल लगाउन सक्ने त्यसको चरित्र हत्या गर्नलाई? ऊभन्दा ऊ तम्सिने। क्या गजबको संसार, क्या गजबको समाज। जब आफैलाई पर्छ नि अनि चोट थाहा हुन्छ। ममाथि लागेको आरोपले मलाई सहन झनै गाह्रो बनाउँदै थियो। यदि समाजले नै मेरो भाग्य निर्धारण गरिदिने हो भने त मेरो भाग्यमा बुढेसकालमा पुगिसकेका मान्छे, श्रीमती मरेका विदुरहरू र डिभोर्स भइसकेका श्रीमानहरू बाहेक अरू यो भाग्यले नपाउने रहेछ। मेरो चरित्र लेख्दिने मसी र कागज यदि फलानुको हातमा पर्ने हो भने मेरो चरित्रलाई त धुजा पार्ने रहेछन्, पारी पनि रहेका छन्। अब कति दिन सहने, कति दिन यो पीडामा बस्ने? मेरो विगतमा भएको घटनाले असर नपरोस् भनेर आफूलाई बलियो बनाएको थिएँ, जसोतसो उठेको थिएँ, लड्दै उठ्दै यहाँसम्म पुगेको थिएँ। त्यो दिन अल्ली बेर उसको घुँडाले मेरो घाँटी च्याप्न दिइरहेको भए सायद यो कथा सुनाउन सक्दिनँ थिएँ होला। जसोतसो जिन्दगीलाई अगाडि बढाउनु पर्छ भनेर सबै कुरा भुलेर फेरि विवाह गर्ने निर्णय गरेको थिएँ। तर मेरो क्यारेक्टर सर्टिफिकेट त बजारमा अरूले लिएर बसेका रहेछन्। मलाई पास गराउने कि फेल अरूको हातमा निहित रहेछ। कोही मेरो आफन्तको पदे लोभमा परेका थिए त कोही मेरो शारीरिक लोभमा। मेरो आत्मा र मन कसैले हेरेका थिएनन्। मलाई त सबैले एउटा भाँडाको रूपमा हेरेका थिए, आफ्नो लोभ र स्वार्थ पुरा गर्ने भाँडो। यो घटना हुनुभन्दा अगाडि वैशाख 7 गतेसम्म पनि म कामहरूमा सामान्य जीवनमा फर्किसकेको थिएँ। तर यो अन्तिम पटकको घटना, जहाँ मेरो हुँदै नभएको छोरा पनि छ भनेर मलाई जबरजस्ती लतार्न खोजिएको घटनाले मलाई विक्षिप्त बनायो। म सिधै काठमाडौँ आइपुगेँ र त्यहाँ आउँदा पनि मलाई फेरि अर्को सङ्कटले घेर्यो। मेरो बुवा अनि आमा दुवैलाई कोरोना लाग्यो। कमजोर अवस्थामा हुनुभएका मेरा बाआमालाई एकदम सताउन थाले कोरोनाले। यता म मानसिक रूपमा टुटिसकेको थिएँ, उता बाआमाको बिग्रदो स्वास्थ्य। मैले आफूलाई सन्तुलन गर्दै घरमा आमाबुवाको ख्याल राख्नु पर्थ्यो। न म प्रत्यक्ष आमाबुवाको अगाडि जान मिल्थ्यो, न जान नै सक्थेँ। रोग नै यस्तै थियो। तर मेरो मनभित्र त्योभन्दा ठुलो रोग थियो। म भित्रभित्र पाक्दै थिएँ र दिनानुदिन आफै मानसिक रोगको शिकार बन्दै थिएँ। फेरि पनि मलाई त्यही कालो दिनहरूले घेर्न सुरु गर्दै थियो। मेरो मनमा तारन्तार एउटै प्रश्नहरू आइरहन्थ्यो। के मैले अब सामान्य जिन्दगी बाँच्न पाउँदिनँ? के मैले 24 वर्षको उमेरमा गरेको त्यो अपरिपक्व निर्णयले मलाई सधैँ पिरोलिरहनु पर्ने हो? के त्यसको ब्याज मैले जिन्दगीभर तिरिरहनु पर्ने हो? के मैले कागजी रूपमा गर्दै नगरेको, भावनात्मक रूपमा गर्दै नगरेको र सामाजिक रूपमा गर्दै नगरेको विवाहलाई घाँटीको पासो बनाएर हिँडिरहनु पर्ने हो, जुनले कुन बेला झुन्डाउँछ थाहा छैन? के मैले त्यस्तो मान्छेको आमा बनिदिनु पर्ने हो जुन सन्तान यो धरतीमा एक्जिस्ट नै गर्दैन? जुन बच्चा मेरो छँदै छैन, म त्यस्तो काल्पनिक बच्चाको आमा बनिदिरहनु पर्ने हो? के मेरो जिन्दगी, मेरो विवाह र मेरो भविष्य र मेरो चरित्रको प्रमाणपत्र यो समाजले लेखिदिरहनु पर्ने हो? के मैले अब सामान्य तौर तरिकाले आफ्नो जिन्दगी, आफ्नो परिवार चलाउन नपाउने हो? के मेरो जिन्दगीमा विवाहको लागि कुमार केटो प्रतिबन्धित हो? अनि के म दिनदिनै फलानुले के भन्ला भन्ने हतियारले रेटिएर दिनदिनै मर्नुपर्ने हो? यसको जवाफहरू गुम्सिँदै म दिनरात रुँदै थिएँ। त्यही क्रममा अफिसबाट मलाई फोन आएको थियो। हाम्रो अफिसको केही प्रोजेक्टहरूमा साइग्रेस आबद्ध थियो। त्यही प्रोजेक्टको अपडेटको लागि हाम्रो अनलाइन मिटिङ तय भएको थियो। मैले जसोतसो बल गरी आफूलाई मिटिङको लागि तयार गराएँ
तर विडम्बना मिटिङमा कामको कुरा भन्दा पनि मेरो स्वास्थ्य स्थिति बिग्रेको र मनमा परेको पीडाहरूले गर्दा म भक्कानी नपुगेछु। र अब त अति नै भयो, कतिजनालाई एक्सप्लेन गरौँ म कतिजनालाई मात्र एक्सप्लेन गरौँ भनेर आफ्नो घाउलाई संसार सामु लिएर आउनको लागि मैले साग्रे सामु एक घटनाहरू छर्लङ्ग खोलिदिएँ। अब मलाई त्यही एउटा घाउ उब्काउने सुकाउने कोट्टाउनु गर्नु थिएन। मलाई एकैचोटि सबै पाप्रा फालिदिनु थियो र चरचर चराउने औषधि लाएर निको पार्नु थियो। म आफ्नो घाउ दुनियाँको अगाडि खोल्न चाहन्छु। अब यो पीडा पकाएर म धेरै दिन बाँच्न सक्दिनँ। एकचोटि घाउ मजाले उब्काइदिन्छु। समय लाग्ला, ढिलो होला, तर सुक्छ, अवश्य सुक्छ। यसको दाग बस्ला, तर पोली रहँदैन। र त्यसैको उपस्वरूप मैले मेरो कथा यहाँहरू सबै माझ राख्ने निर्णय गरेँ। र यति सबै सुनिसकेपछि मेरो भावनाहरूलाई शब्दमा उतार्नको लागि साइग्रेसकै सल्लाह स्वरूप नारीहरूको पीडा र सामाजिक विषयवस्तुमा कलम चलाउने लेखेका बहिनी कृपा अधिकारीलाई यो कथा पठाइदिएँ। म आभारी छु बहिनी कृपा अधिकारीप्रति। अब यहाँहरूप्रति पनि आभारी हुन्थेँ। मेरो एउटा मात्रै प्रश्नको जवाफ यहाँले दिनुभएमा। के साँच्चै अब मैले राम्रो केटा बिहा गर्न पाउँदिनँ त?